So what is up? Welcome back to Rungmang vlog. Another day, another vlog. क्या देखो क्या मैले रे हो अम्बो हो प्रिन्सी नुहाउनु जाने नजाने ल ल जाउँ बुढी आज मेरो बुढी स्याड छ मेरो फिसेस लुक एट देम ब्युटिज ब्युटिज यो कत्रो ठुलो भइसक्यो यार यो ढ्याबले त्यही हो आज चाहिँ नायुलाई जुत्ता किनिदिउँ भन्नु जाँदैछु खै अब उसलाई यता मन परेन भने अरू बेला तर हाम्रो आजको मेन मोटिभ चाहिँ नायुमालाई जुत्ता किनिदिने हो लेट्स सी के हुन्छ बाहिर गएपछि के हुन्छ टुङ्गै हुँदैन होइन सो त्यही हो रमाइलो कुरा बाई प्रिन्सी मजाले रखवाली गर बुझिस् यहाँबाट पनि बाटो छ अस्ति पनि देखाएको थिएँ रुङमाङ किचनको बौद्ध गेट त्यो भयो ट्याक्कै यहाँ पनि छ यता जाउँ है सक्दो आजको भ्लग चाहिँ म अनकट बनाउनु खोज्छु नो कट खालको लेट्स सी के हुन्छ सेल 800 रे ह्याप्पी के भनेको भात खानु लाने कि नलाने भात खानु जाने भरे भात खानेको अनुहार त भात खाने जस्तो हुनु पर्छ नि त के मेच गुखाने जस्तो छ एक्ज्याक्टली आम ट्राइङ टु गेट ब्याक टु हर पर हिजोको बिल्ला मेरो होइन तपाईँलाई यादै होला उपर दामी बिल्ला हानेको थियो मेरो नायुमाले बौद्ध रोडमा हिँड्दैछौँ अनकट भ्लग हो क्या बेबी यो सकभर होइन अनकट हालौँ भनेर सोच्दैछु क्या कस्तो लाग्यो आइडिया हो त्यो पनि हो है गाइज नत्र उसले मलाई अहिलेसम्म 10-20 चोटि दिनु भ्याइसकेको हुन्थ्यो यो टाइममा चाहिँ ठ्याक्क स्तुपा छिर्नु क्या मजा आउँछ कि लेट्स गो एन्ड ग्र्याब सम कफिज इन स्तुपा न सर्कलमा क्या लाइक अलिक ठुलो बोला न क्यामेरामा सुनिँदैन क्राउडेड हुन्छ जानु मन लाग्दैन अच्छा अलि अझै ठुलो बोला न क्यामेरामा सुनिँदैन अझै इज अ जर्क हेमाई सुन्यो 3 मिनट भइसक्यो अनकट भएको 3 मिनट भइसक्यो एडिट गर्दा बोर भयो भने काट्नु पनि सक्छ गाइस टुङ्गो हुँदैन यहाँ होइन के चाहिएको छ ओ छ अनि अस्ति सुज चाहियो भनेको होइन यही हुन्छ ल ठिकै छ त्यसो वाट आर अहिलेको अहिले हाम्रो टपिक चेन्ज भयो भ्लगको टपिक हस्बेन्ड वाइफ एडभेन्चर कुकुरहरूलाई खाना बेसी भएको बौद्धमा चाहिँ यस्तै हुन्छ र लाइक कुकुरहरू वाइल्ड मोटाइरहेको हुन्छ बौद्धको चाहिँ होइन बौद्धको तपाईँहरूले भित्र गोलोमा याद गर्नु भएको छैन भने कुकुरहरू चाहिँ बबालै मोटो हुन्छ यहाँको हुज वाह गोल्डन आवर ओ यो मादल मलाई पनि चाहिएको छ यार क्या राम्रो हुड्यो है त्यो ब्राउन ब्राउन खालको उ त्यो उसको र मेरो कलर म्याटर गर्दैन कहिले पनि हो इट्स अ शेप के शेप यो सर्ट है जिमै त्यसो ल तपाईँहरूलाई ठ्याक्कै भनिदिउँ अर्को महिना 200K सब्सक्राइबर्स पुग्यो भने चाहिँ
I'll buy whatever she wants. मलाई चाहिँ होइन Whatever you want. कतिसम्मको Budget? अब लाइक ड्रेसेसमा होइन यस्तो त्यही त क्लोदिङ्समा होइन त्यो त कतिसम्मको अब त्यो त तिम्रो इच्छा नि 35,000 को मात्र 1 लाख को काइन्ड अफ 1 लाख को भयो भने त म आइफोन नै किन्छु नि त्यही त अनि I'll buy you whatever you want क्या नेक्स्ट मन्थ भनेको नेपाली कि नि यो हो अब यो 30 होइन त 30 तारिक होइन त आज भोलिदेखि सुरु भयो क्या तिम्रो 30 तारिक भोलिदेखि अर्को महिनासम्म भनेपछि फेब्रुअरी भरिमा ठ्याक्क फेब्रुअरीको एन्डमा 200K भयो भने के किन्दिने I'll buy you anything कसम ल guys please subscribe अरूको फोन लिएर सब्सक्राइब गरिदिनुहोस् प्लिज I'm really in need of a new phone or anything भनेपछि anything नि यस्तो दामी फुटेज दिन्छु तपाईँहरूलाई होइन सब्सक्राइबर बनाइदिनु प्लिज यहाँको चराहरू बदमास छ अस्ति मेरो यहाँ टट्टी गरिदिएको थियो खत्तम हो कि ए म खत्तम गाइस प्लिज सब्सक्राइब गर्नु है साँच्ची यो भाग काटिस भन्नु पऱ्यो अनकट भ्लग हो क्या यो ए पछि लागि काट्न सक्छु भनेको होइन ल म काट्दिनँ एनिथिङ भनेको छ है यप एनिथिङ स्कुटर मागौँ क्या हो स्कुटर मागौँ नि 1 लाखमा चाहिँ के सेकेन्ड ह्यान्ड स्कुटर 1 लाखसम्मको भनेको एनिथिङ भने होइन पुगोस् न सुरुमा पहिला के किन्दैन भन अनि मात्र म वर्क गर्छु त्यसमा के को प्लिज अब कति छ र 40,000 मात्र बाँकी छ विन्टर सेल रे 15 दिनको लागि मात्र ओ 390 छैन अहिले अस्ति म यहाँ पनि पपी माग्न आएको थिएँ हस्की प्र्याङ्कको लागि त्यहाँ छिर्ने बिन्दु 390 रे हेरिदिउँ न होइन के छ विन्टर सेल रे डेभिडलाई नाइमाको चाहिँ यही छ किड सेक्सन छिरिहाल्छ ऊ चाहिँ होइन 390 I would love to मेरो OOTD आजको रकिङ देखेर होला 790 950 इट्स ओके है द्याट्स नाइस त्यो लिटरली 890 हो नर्थ फेसै लेखेर रहेछ हजुर नर्थमा अर्थ त छैन नि है नाइस है किनिदिउँ कि क्या किन्यो के भन्दा केटाको राम्रो रहेछ That bomber is not very nice. You want to buy it? No, not for me. No. Maybe. I also don't want to. Maybe you want to. 1190 को रहेछ त्यहाँ 590 को 790 को राम्रो रहेछ यार प्राइस त This navy blue one. नेभी ब्लू त्यस्तोले म सुहाउँदैन नि नायो सुहाउँछ नि मोटे ल यो चाहिँ 1190 को भयो 590 को लाइन रहेछ यहाँ चाहिँ यस्तोहरू पाउँदो रहेछ है अम्बो didn't know this was a thing यार This is actually nice यार तर चाँडो भुवा निस्किन्छ कि Nice, eh? किन्दो Nice. मलाई ट्राउजर जस्तै हुन्छ यो तर राम्रो भयो
क्या हाँ 390 Are we done? नगी आउँदा हेरेको या होइन भर्खर यहाँ विन्टर सेल लेखिरहेको थियो नि त हामीले चाहिँ केही किनेन तर दिस इज क्वाइट गुड होइन प्राइस राम्रो रहेछ ट्याक्क यो चोकमा छ अब कहाँ जाने अब मैले भन्ने गरौँ क्या लेट्स गो इनसाइड ए बौद्ध क्या म पानीपुरी खाने पानीपुरी म त नखाने अब पानीपुरी नखाने म खाने नाइस है तर केटाहरूको चाहिँ राम्रो ए यहाँ भयो एउटा यो सेल लागेर होला यस्तो सस्तो भएको होइन अनि तल अर्को छ हौ एउटा तल क्या के भन्छ त्यसलाई जोरपाटी तलको चोक क्या ठुलो चोक माछा मासुहरू पाउँछ नि त्यही त जोरपाटी जोरपाटी हो अँ जोरपाटीमा पनि यस्तो त कति जोरपाटी ओह्रालो हुन्छ जोरपाटी ओह्रालोमा है वाइ चिपरमा हुन्छ भित्र खोज्नुपर्छ होइन मैले एउटा ओइ द्याट इज रिप सो जिन्स नाइस होइन अनि रिप जिन्स मैले 190 मा किनेको ल है अहिलेसम्म छ है चलिरहेछ है ओके हामी किन हो किन अब त्यहाँको 11 मिनट भयो यार अनकट हाल्ने भयो नि त भात खाने अहिले खाएर बिहानमा खानुपर्छ तपाईँ खानु इट्स 5 o'clock बिर्सिरा अनकट लगो भनेर त्यहाँ मेरो फुलबारी प्लान्ट सप जाने जाउँ न एकचोटि छिरौँ के किन्छौ महँगै किन्छौ नै जाउँ न छिरौँ न एकचोटि हेर त ओए राम्रो राम्रो प्लान्टहरू छ होला त्यहाँ जानुहुन्न म गुहेश्वरीको साथी रिसाउँछ ए यो अनकट हो है बिन्दु के हुन्छ त ओपन योर माइन्ड डोन्ट नैरो योर माइन्ड ल थ्याटेरिका बुढी पनि के गर्छ यार अनकट भ्लग भन्छु हामी लाइक मेरो ड्याड चाहिँ इन्डियन आर्मी हो अनि हामी त्यस्तै गाडीमा किन न पर्स तिमीसँगै छ त मैले त्यही भनेर त अघि बक्सर नटिपेको किन त्यस्तो नभन न अनकट हो क्या बेबी ए कन्डिसनर किन्ने भने होइन ल किनिहाल नाइमाजी तपाईँ कुन ब्रान्डको कन्डिसनर लाउनुहुन्छ हजुरको ब्रान्ड रहेन रहेछ हेलो यहाँ बौद्धतिर छु कफी खानु जान आँटेको त्यहाँ भित्र गोलोमा म नआयो हुँदैछ यो मेल्टन यो अहिले भ्लग गर्दैछु यसको यति हो 360 I'll take this के one रे ल ल अब आइहाल न
ल ल आयो हो घिसिङ भात खाने पैसा लिएर आऊ है यो ब्रान्डको युज गर्छ तिमीले नाइमा यो पहिला गरेको हो एन्ड आई लाइक इट यो पो किनौँ क्या बेबी के हो त्यो चाहिँ मोइस्चराइजर मोइस्चराइजर 655 यसमा ओरेन्ज टाइपमा कन्सिलर छ र हजुर यो फिट लिया न लिया अब अनकट भ्लग हो केही भन्नै मिलेन नि किन्देऊ न ल ल लिया न नि लिया हजुरले के टिकटक बनाउन लाग्यो अभि मेरो टिकटकर जस्तो अनुहार छ है म त्यति ह्यान्डसम छु तर हाइट छैन नि त आफूपट्टि देखाउनु पर्यो ल हामीले देखाएर कहाँ हुन्छ तपाईँपट्टि देखाउनु हो ल म त्यति ह्यान्डसम छ त ल मार्क्स खोल्नु न त्यसपछि त्यसरी पो हुन्छ हो मार्क्स ड्यासी अहिले नै भन्छ अब केही प्रडक्ट लिएर यसो देखाउनु पर्यो त्यसपछि झन् उ हुन्छ अनि डिस्काउन्ट दिनु पर्यो नि त ल मान्छे लिएर आउनु मटिसँग हामी चाहिँ कहाँ मान्छे हिँड्दैको तपाईँहरू त हामी हो झन् सबसे बिक्ने तपाईँहरू त स्पेसल भइहाल्नु पर्यो त्यति नै लिने कि अझै के लिने त्यति नै ल त्यति गरिदिनु न त कति भयो तेरो तेरो ज्याकेट जुन मैले पोचा हानेको थिएँ त्यो फाटेछ भयो द्याट्स वे बेटर बेबी लिप्स पनि किन्देऊ न लिया लिया सब के लिने लिएर होइन यसको 35 हो दाइ किन यस्तो सस्तो डुप्लिकेट बेबी लिप्स हो यो डुप्लिकेट त भन्न मिल्दैन होला ओरिजिनल पनि भन्न मिल्दैन हो ओरिजिनलमै पर्यो सस्तो हुँदैन सबै चिज डुप्लिकेट हुन्छ थोरै प्रोडक्सन कस्ट लाग्छ दाइ थोरै प्रोडक्सन कस्ट लाग्ने बित्तिकै काम नराम्रो हुन्छ बरु यसको चाहिँ यसो नगरिदिनु अब अलि राम्रै कुरा अरेन्जमा यो त पनि छैन एउटा। यो अनुहार छ पाकै छु कि क्या हो लिया लिया सक्दो अनकट भिडियो हालौँ भनेको 17 मिनट भइसक्यो होइन अनि लाइक अहिले चाहिँ हामी यहाँनिर ठ्याक्क स्मार्ट स्टोरमा छौँ नायुमा सपिङ गर्दैछ अनि लाइक टिकटकरको थोप्स रहेछ मेरो सही हो फलो मी अन टिकटक अब टिकटकमा पनि 100 के पुऱ्याउनु पऱ्यो कि के यार 17 मात्र छ आई मिन लाइक पुऱ्याइदिनुहोस् न त्यो टिक चाहियो क्या मलाई एउटा टिक स्मार्ट स्टोर छैन यार मौसम पर्छै हो सबै Thank you. He is a good entertainer, right? Huh? Why? I give him minus Why? because Ah. he not give discount no कहाँ सबैतिर डिस्काउन्टमा आएर हुन्छ not त give only even 50 rupees also हेत्तेरी अन्य चाहिँ 1000 रुपियाँ 1050 रुपियाँ भएको 50 रुपियाँ छोड्दा के भयो त्यस्तो होइन लाइक डिस्काउन्ट त अब त्यो उनीहरूको इच्छा हो मागिनु नि त त्यो पनि हो होइन किन थाहा छ अँ। मलाई औडा लाग्छ डिस्काउन्ट पाउनु 19 मिनट भइसक्यो यार बेबी अनकट गऱ्यो भने त यो त 1 घन्टै जान्छ त यार गर नि त ल कट नगरौँ होला दिस इज अनकट ब्लग च्यालेन्ज भन्नु कुन भागमा तपाईँहरूले तल कमेन्ट गर्नुहोस् कुन भागमा छोडिदिनु भयो भ्लग होइन त्यस हिसाबले होइन हामी अनकट नै हो होइन बेबी अँ। तर हाम्रो झ्याउ लाग्ने कुराहरू चाहिँ फास्ट फरवर्ड गरिदेऊ क्या त्यस्तो गर्नु मिल्दैन नि लाइक मैले चाहिँ सोचेको होइन लाइक कति कति मिनटमा चाहिँ भ्लग छोड्नु भयो भनेर क्या होइन अनि नि अँ प्लिज राइट गर्छु अँ युले भन्नुपर्छ अँ कत्रो मनी अनि हौ के भयो
25 150 अनि के चाहिँ भनेको बेबी पुग्छ भनेको कस्तो इरिटेटिङ मान्छे कट भइहाल्यो नि एउटा हुँदैन कट कस्तो बिप गर्यो नि बिप गर्यो अनि यो तिनवटा लुगामा मलाई कहाँ कुनमा सुहाउँछ भन्नु तिमीलाई कुनैमा सुहाउँदैन सबैमा टाउको राखेर हेर्न मेरो हुँदैन किन अनकटमा मिल्दैन हो सो दिस इज अनकट भ्लग च्यालेन्ज होइन यसमा चाहिँ लाइक तपाईँहरू कुन भागमा बोर हुनुभयो तर एक दुईवटा भाग चाहिँ म स्किप गर्नु सक्छु होइन अति अनि कसरी अनकट भयो अनकट लागि एज इन ओभर त्यो सेयर गर्नु नपर्ने कुराहरू चाहिँ होइन लाइक अब मिलाएर बुझ्नु न अनि लाइक कुन भागमा चाहिँ छोड्नु भयो भ्लग ठ्याक्क त्यो तल कमेन्ट गरिदिनु है त अनि बाइ द वे भोलि चाहिँ हामी 100 मोमो च्यालेन्ज गर्दैछौँ होइन लाइक 100 मोमो हामी हेर्न हामी भनौँ न पुरा डिटेल किन भनिराख्नु होइन भोलि चाहिँ हामी 100 मोमो च्यालेन्ज गर्दैछौँ लाइक टाइम लिमिटमा हुन्छ त्यो पनि अनकटै आउँछ किनभने टाइम लिमिटमा हुनु बित्तिकै कट गर्नु बित्तिकै झ्याली गरेको हो क्या मेरो हिसाबमा चाहिँ लाइक कटै हुनुहुन्न क्या लाइक फुड च्यालेन्जेसमा यदि इटिङको बारेमा टाइम राखेको छ भने त्यसमा कट र फास्ट फरवर्ड भन्ने जन्तु नै हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ त्यस हिसाबले भोलिको भ्लग पनि अनकट आउँछ र अर्को कुरा चाहिँ के हो भने हामी 12 बजेदेखि च्यालेन्ज सुरु गर्दैछौँ रुङमाङ किचनमा 100 मोमो च्यालेन्ज होइन तपाईँहरू पनि यदि हेर्नु आउनु चाहनुहुन्छ भने युआर मोस्टली वेलकम एट रुङमाङ किचन बौद्ध गेट 12 बजे होइन नाइमा भोलि बबाल हुन्छ होइन त अम्बो भोलि त ओभर ह्यापनिङ हुँदैछ है रुङमाङ किचन त्यही 12 बजे रुङमाङ किचन बौद्ध गेट अपोजिट गुगल गर्नुभयो भने भेट्नुहुन्छ हामी देखाइदिउँ न अहिले हामी सुपर जानलाई होइन लोकेसन देखाइदिउँ अघि सुरुमै देखाएको छु मैले त्यो गेट भयो बौद्ध गेटदेखि यहाँनिर यहाँ ठ्याक्कै यस्तो छ यहाँनिर भोलि 12 बजे देखाउन माथि यो स्काई कम्प्लेक्स भन्ने बिल्डिङ छ त्यसमा यहाँ माथि स्काई कम्प्लेक्स लेखेको छ स्काई कम्प्लेक्सको गेटमा खलासी भाइले तिमीले माथि खिचेको माथि हेरेर क्या हेर रहेछ होचल चप्पे आउँछ अरे क्रान्ति आउँछु भन्दैछ ठिकै छ हामी दुईजना मात्र भएर अलिक बोरिङ पनि भयो ए क्रान्ति भाइ आउँदैछ क्रान्ति भाइ आउँदैछ ए कहाँ टाढोबाट आएको चाहिँ हामीबाट यहीँ बगलमा पानीपुरी खाने र यहाँ होइन भित्र खाने भित्र किन यहाँ देखेन प्याक माई गॉड इट्स प्याक 23 मिनट भइसक्यो अनकट ब्लक च्यालेन्ज अनि यसरी बेलुकासम्म भात खाएकोसम्म देखाउँदाखेरि त बोर भइहाल्छ नि त्यो पनि हो होइन लाइक छोटो बनाऊँ न त यो होइन अनकट ब्लक च्यालेन्ज अनि लाइक भोलिको मोमो च्यालेन्ज चाहिँ पर्सि आउँछ है अनि भरेको नखिच्ने के भराइको खाना खाएको त्यो भोलि आउँछ क्या लाइक ए नाइस होइन मोमो च्यालेन्ज चाहिँ हल्का मजाले गरौँ भनेर सोचिरहेको छु क्या होइन 10 मिनट रहेछ है युट्युबमा 100वटा मोमो 10 मिनटमा खाएको रहेछ क्या अब त्यो फल हेऱ्यो होइन क्या मजा आउँछ ठ्याक्क बाइकबाट त्यो कस्तो भन्नु रिल्याक्सवाला फिल आउँछ है लाइक दिस आकाशमा पनि केही थिएन ओ कस्तो राम्रो देखेको है आज सधैँ दाम दिन्छ तर पानी पर्दा नि है मोम माने पेमे हो मोम माने पेमे हो सही है
यहाँ सुन्दरहरूले जस्तो दामी देखाउँछ। अनि लाइक के पो भन्छ ठ्याक्क पहिलादेखि नै यो ठाउँमा आउँदा चाहिँ रिल्याक्स हुन्छ है, मजा आउँछ, आनन्द लाग्छ। तपाईँलाई नि हाइपड बिराइको हात गल्दैन खोइ पछाडि खोइ तपाईँलाई नि खिच्यो होला। तपाईँलाई नि अब अलिकति फ्रस्ट्रेसन टेन्सन अलिकति के भन्नु ल्याङ भयो भने ठ्याक्क यो ठाउँमा आउनुहोस्, मजाले बस्नुहोस् क्या, चिल हुन्छ क्या, तपाईँलाई आनन्द आउँछ क्या। अनि त्यस पछाडि रुङमाङ किचन आउनुहोस्। I'm so happy about this one. वाट इज द्याट? अहिले सबैले युज गरेको मन पराएको मोइस्चराइजर हो क्या त्यतिको मोइस्चराइजर पो आई थिङ्क समथिङ कुल बेबी हो टु मेक योर फेस लुक कुल दिस इज व्हाट यु नीड इन द फर्स्ट प्लेस ओके यो कहिलेदेखि आयो? है रिसाइकल यहाँ बटल यहाँ फाल्नुहोस्। प्लास्टिक बोतल मात्र। ओ माई गॉड ओ बुदा हो कोता हाउराको बुढिया आजको भ्लग अनकट भ्लग हेरेर चाहिँ हामीलाई हेट चाहिँ नगर्नु होला होइन। हामी बोरिङ नै छौँ त्यही हो क्या, मेरो एडिटले इन्ट्रेस्टिङ पार्छ क्या। म हरिबहादुर मलाई थाहा छ क्या सही देखेको यार। अब के गर्ने लाइक लुक एट दिस क्राउड होइन। जात्रा भइरहेछ जात्रा भन्छ र होला आई मिन रमाइलो सामानहरू पनि सिक सिक पाउँछ है यहाँ, सिक सिक दामी दामी। सिक सिक तर अहिलेसम्म मैले यहाँभित्र केही यो किनेको खोलेछ छुइनँ है यार। मानेको अहिलेसम्म मैले यहाँभित्र केही किनेको छुइनँ यार। छ नि के? ओ पर त्यो तिमीले टोपी किनेको होइन ए अनि तँ आफै लागेको होइन? अनि हामीले आमा मदर्स डेमा सल पनि किन्दा होइन आमा र छेमालाई माथि जाने कि नजाने? माथि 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 क्या? ए यहाँ नजाने कफी खाने होइन? यहाँ खाने हुन्छ आज ठ्याक्क लाइक धेरै भएको थियो रुङमाङ किचनमा छुट्टी नभएको, अनि आज चाहिँ लाइक स्टाफहरू सबैलाई छुट्टी होइन, त्यही खालको कारणले चाहिँ हामीले आज बन्द गरेको। लाइक भोलि चाहिँ फेरि खुल्ला हुन्छ। भोलि भन्नाले आज 30 तारिक है, मैले आजको भ्लग आजै हाल्दैछु है। ब्ल्याक कफी अमेरिकानो डबल सट। सही यार 30 मिनट भयो यार। अब आएर चाहिँ 30 मिनट भइसक्यो। यो अनकट भ्लग आइडिया नराम्रो थियो जस्तो लाग्नु थाल्यो मलाई। सही छ, मजाको देखिरहेछ। प्यानोरामिक शट। मलाई पनि त्यहाँ माथि चाहिँ पेन्टिङ गर्नु मन थियो यार।
क्या टोलाइदिउँ लागेको यार चढाउ न म टोला यार ठाउँमै सो लेट्स चेक इट होइन भरे नआयो मलाई यो बिर्सिन्छ कि बिर्सिँदैन त्यहाँ छ भरे बिर्सिन्छ कि बिर्सिँदैन चेक गरौँ है त पर प्यारोट उड्दैछ ध्वजा क्या राम्ररी लहराउँदैछ मान्छेहरू सबै आफ्नो तालमा छन् अब I'm running out of words किन उभिरा अनि बनेपछि भनिहाल्छन् नि हेर्नु मजा लाग्छ कफी बनेको हेर्नु किन मजा लाग्छ कस्तो कहाँ लगेको मेरो सामान त्यो त्यहीँ छोड न नै किन होल्ड त्यहाँ राख्दा के हुन्छ त बिर्सिन्छ के यसले बिर्सिँदैन बिर्सिन्छ फेरि किनिदिन्छु यहीँ माथि खाइदिउँ है थकाली एकछिनमा नमिठो चाहिँ होइन है गाइस उसलाई चाहिँ नमिठो लाग्यो उसको आफ्नो पर्सनल ओपिनियन है यो लाइक हाम्रो टेस्ट बर्ड्स फाल्टो हुन्छ तपाईँहरूको फाल्टो हुन्छ तर अब भनौँ त्यस्तै मिलाएर बुझ्नुहोस् नमिठो चाहिँ होइन हेरेरै बसिरहेछ खै म पनि हेर्छु अनि लाटे आइस लाटे चिसोमा कस्तो तिर्खा लागिरहेछ हो म पनि अलिक खाइदिन्छु ल देख्नुभयो कस्तो लोभी छ हो छु लोभी के त हेर त 32 मिनेट भयो मलाई मार्छ 33 मिनेट भयो अब के गर्ने कट गर्ने कि नगर्ने नगर्ने नि गरिदिउँ अनि इन्ट्रेस्टिङ पार्ट सुट चाहिँ हिँडेको पार्ट मात्र रहन्छ नि अनि अब त्यो च्यालेन्ज चाहिँ त्यही हो नि त हाम्रो लागि पनि हो लाइक हामी कतिको इन्टरटेनिङ छ भनेर क्या म टोलाइसकेँ गाइस Can I get your number? My number? You're so hot. Can I get your number? No, this is hot. I'm cold. But even if you want my number, it's not a 403-624. ला यसले त साँच्चीकै भन्नु त यार 9403612. अयो डट्यो नि Give me the phone, honey. I put story, honey. जाडै छ नि जाडो महिनामा Show me your drink. Let's do justice. यस्तो गर्नै पर्छ डबल सर्ट हो नि सिंगल Just Americano matter. So, show it up. Are you ready? 1, 2, 3, go. Cheers. Wait, just one sip. Baby, ice they made it. First they put ice in the glass,
Yeah, and they put raw milk from the packet, yeah, and then they put Americano. हेतरिका And आई they नो put, then they put sugar syrup. आई नो Then say how you make iced cappuccino. वाइ सुड आई Because you don't know, it was a test for you and you fail. तेरो नाकमा के लागिरहेछ तेरो पनि खै तिम्रो नाकमा के लागिरहेछ यहाँ आउ न नजिक आउ न You're going to pinch me. ए Yeah. सरी नाकै त्यस्तै रहेछ यार गाछिया ना तिम्रो नाक अरूको बिजनेसमा थियो आह, 36 मिनट भयो यार आज त कमेन्टहरु त नो अबदेखि दाइ अनकट भ्लग च्यालेन्ज यो नगर्नु यहाँ हेर यहाँ देखाउ न ये लीजिए आपकी सोच यहाँ गिरी हुई मिली थी यो सब हेरेकै त चोरेको है Of course. You think I'm that creative? ठीक त्यति धेरै मलाई ओभर एस्टिमेट नगर न अनि यार ठीक थिफ थग लुटेरा रबरी सबै भन्ने हो कि मेरो गोप्रोको ब्याट्री सकिन आँट्यो यार गड बेबी मेरो औँला हेर्न सिट आधी काटेर फ्याल्दियो गोलमालमा काटेर फ्याल्दियो सो ब्याट्री चाहिँ सकिन आँटेको छ होइन लाइक अझै इभेन्ट्सहरू बाँकी छ अनि मैले चाहिँ के सोचेँ भने ठ्याक्क होइन अहिले आउट्रो दिइराखौँ अनि लाइक डिएसएलआरमा स्विच गर्दाखेरि पनि अब कसरी 36 मिनट भइसक्यो अब योभन्दा बेसी त हाल्ने र योभन्दा बेसी 37 मिनटभन्दा बेसी Up to you. लाइक हामीले चाँडो चाँडो गर्नुपर्ने थिएछ क्या सबै कुरा होइन फास्ट फरवर्डमा गरे जस्तै क्या तर We are fast. हामीले सबै कुरा फास्ट फरवर्डमै गरिरहेको थियौँ होइन We are born fast. सो लाइक कस्तो भयो त यो अनकट सो अब चाहिँ हाम्रो अघिको गोप्रोको ब्याट्री सक्यो अनि यो एउटा फर्स्ट कट भइहाल्यो होइन अनि त्यस पछाडि चाहिँ हाम्रो अनकट Put your on a सेतो देखेको म पनि आज धेरै पछि नआएको कपाल कुरा नभन्नु के न भन्नु त नि अनकट हो अनकट च्यालेन्ज सक्यो है लाइक अब चाहिँ हाम्रो कटहरू सुरु हुनु थाल्यो है 37 मिनट्स भइसक्यो थियो त्योभन्दा बेसी चाहिँ अलिकति अति नै बोरिङ हुन्छ जति इन्टरटेनिङ कुरा गरे पनि होइन हाम्रो लागि है अहिलेको कन्सेप्टमा चाहिँ लाइक मैले चाँडै लाइभ स्ट्रिम पनि अनि के हुन्छ त अनि के हुन्छ त I think she was not expecting it. अनि लाइक के हुन्छ भने अब चाहिँ मैले लाइभ स्ट्रिम पनि सुरु गर्न आँटेको छु लाइभ स्ट्रिम चाहिँ के को बारेमा गर्ने मलाई त्यति मजाले थाहा छैन है अनि लाइभ स्ट्रिम चाहिँ के को बारेमा गर्ने मलाई टोपी झिकेको मैले लाइभ स्ट्रिम चाहिँ मैले के को बारेमा गर्ने त्यति मजाले सोचेको छैन तर जहाँसम्म लाग्यो गेमिङ गर्छु होला एक दुईवटा अब मलाई तपाईँहरूलाई फर द रेकर्ड्स भनिदिउँ है मैले अहिलेसम्म गेम खेलेको भनेको क्ल्यास अफ क्ल्यान्स मिनी मिलिसिया वार रोबोट स्नेकलाई के भन्छ स्नेक गेमै भन्छ होइन स्नेक जेनिया धेरै अनि तिमीले उतै नि खेलेको के भन्छु त्यो यहाँ आयो यहाँ के भन्छ Among Us. ए अमङ अस दुईचोटि खेलेको यस्तो गाह्रो गरेर सम्झे लास्टमा दुईचोटि खेलेको दुईचोटि अमङ अस खेलेको होइन लाइभ स्ट्रिम पनि अब फेब्रुअरी 14 पछाडि नत्र 15 पछाडिबाट सुरु गर्छु अलिकति लाइक पहिला पनि मैले एउटा भ्लगमा भनेको थिएँ अब म गेमिङ गर्छु लाइभ स्ट्रिमिङ गर्छु अनि त्यस पछाडि चाहिँ त्यो बेला चाहिँ किन सक्सेसफुल भएन भने आई गट कट अप इन अदर वर्क्स होइन त्यसले गर्दा चाहिँ त्यो बेलामा मैले पछि सारेको थिएँ अनि लाइक अब चाहिँ टाइम हुँदै जाँदैछ है लाइभ स्ट्रिम गर्नेको सो सुन आई विल बी स्टार्टिङ लाइभ स्ट्रिम घिसिङ साथी पनि आइपुगेको छ ए घिसिङ भाइ पनि आइपुगेको छ के छ भाइ ए के हो कपाल सपाल काटे जस्तै यार भर्खरै अनकट भ्लग च्यालेन्ज गरेको क्या लाइक कटै नगर्ने कि 37 मिनट्स भएपछि गोप्रो डेड भयो अनि अब चाहिँ कटिङ सुरु एडिटै नगर्ने क्या अगाडिको छुट्दै नछुने खालको क्या कतिको इन्टरटेनिङ छौँ त हामी भनेर क्या कस्तो भयो ए साँच्ची आज घिसिङले चाहिँ उसको फर्स्ट भ्लग बनाएको छ भ्लगै होला नि होइन कि भिडियो भनौँ
फर्स्ट भ्लग बनाएको छ घिसिङले चाहिँ उसको च्यानलको लिङ्क डिस्क्रिप्सनमा हुन्छ गो एन्ड चेक इट आउट होइन त कति बजे अपलोड मेरो आफ्नै भाइ हो न मेरो आफ्नै भाइ हो डु चेक इट आउट सो आजको भ्लग चाहिँ यति नै होला अनकट भ्लग च्यालेन्ज ट्राई गर्यो आज होइन अनि तपाईँहरूले कमेन्टमा चाहिँ लेखिदिनु पऱ्यो यसको मेरो यो अनकट भ्लगको मोटिभै त यो कतिको इन्टरटेनिङ छौँ होइन अथवा कतिसम्म चाहिँ तपाईँहरूलाई लाइभ स्ट्रिम गर्दा मैले के दिनु सक्छु खालको तरिकाले सजेसन्सहरू ओपन इन द कमेन्ट बक्स अनि भोलि के छ नबिर्सिनु भोलि रुङमाङ किचन ओभर इभेन्ट ह्यापनिङ छ होइन आउनुहोस् 12 बजे बौद्ध गेट अपोजिट साइडमा रुङमाङ किचनमा के थाहा नयाँ कृतिमान पो सेट हुन्छ कि होइन 100 मोमोजमा ओके सी यु इन अनदर ब्लग भोलिको लागि आजै सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू फर जोइनिङ अस घिसिङ साथी केही भन्नु छ लाइक केही भन्नु छ कस्तो लाज लाग्यो आज भन्दिनँ भोलि यसले नै हजुर हजुर सो थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस जय लेट फ्यान बिन्दु बाई भोलि अन्य रेस्टुरेन्टमा